नमस्कार साथीहरु, पढाइसेवा.com को ई-लर्निङ प्लेटफर्ममा तपाईहरुलाई स्वागत छ। आज हामी यो रेशियो एन्ड प्रोपोर्सन च्याप्टर अन्तर्गतको टाइप 5 र टाइप 5 मा के छ त इन्कम एक्सपेन्डिचरमा आधारित प्रश्नहरु कसरी समाधान गर्ने यो कुरा हामी यहाँ आज डिस्कस गर्दै छौं। इन्कम एक्सपेन्डिचर सेभिङ हैन, यसलाई एउटा प्र्याक्टिकल एक्जाम्पलबाट बुझौं। जस्तो महिनामा हेर्नुस् है, मासिक म 500 कमाउँछु र मासिक म 300 रुपैयाँ खर्च गर्छु भने मेरो मासिक बचत कति भयो? 200 भयो। ठीक छ। अथवा म के गर्छु 500 रुपैयाँ कमाउँछु र 200 रुपैयाँ के गर्छु बचत गर्छु मासिक रूपमा भने मेरो मासिक खर्च कति भयो? 300 भयो। ठीक छ। अब यो लेखिराख्नु पर्ने कुरा त होइन, तर पनि म यहाँ हल्का तपाईलाई लेखाइदिए है त। सेभिङ एस भनेको मेरो के हुन्छ हेर्नुस् त, इन्कम आई माइनस एक्सपेन्डिचर, इन्कम आई माइनस एक्सपेन्डिचर ई हुन्छ हैन। अथवा एक्सपेन्डिचर लेख्नु पर्यो, ई लेख्नु पर्यो भने मैले के लेख्न सक्छु, यो ई यता ल्याउँदाखेरि माइनस ई पोजिटिभ ई भयो, यो आई माइनस एक्स। ठीक छ। सेभिङ भनेको इन्कम माइनस एक्सपेन्डिचर अथवा एक्सपेन्डिचर भनेको इन्कम माइनस सेभिङ, जे भने पनि त भइहाल्यो हैन। ल अब 1 नम्बरको प्रश्नमा छिरौँ हामी। पी र क्यू हेर्नुस् है, पी र क्यू के दिएको छ हेर्नुस् त, पी र क्यू को मासिक आयको अनुपात दिएको छ 3:5 दिएको छ। ठीक छ। तथा खर्चको अनुपात भनेको एक्सपेन्डिचरको अनुपात हेर्नुस् है, एक्सपेन्डिचरको अनुपात चाहिँ दिएको छ 1:2 दिएको छ। अब हेर्नुस्, सेभिङ भनेको प्रत्येकले के गर्छ 5000 हेर्नुस् है, पीले पनि 5000 र क्यूले पनि मासिक के गर्छ 5000 रुपैयाँ बचत गर्छ भनेर भनेको छ। भनेपछि हामीलाई के थाहा भयो? अब हेर्नुस्, सेभिङ भनेको त इन्कम माइनस एक्सपेन्डिचर हो। भनेपछि पीको लागि सेभिङ भनेको हेर्नुस् त इन्कम माइनस एक्सपेन्डिचर भनेको 3 - 1 भनेको 2 युनिट्स भयो। क्यूको लागि फेरि 5 - 2 युनिट्स भनेको 3 युनिट्स भयो। अब पीको लागि फेरि 2 युनिट्सको भ्यालु 5000, क्यूको लागि के त तपाईको 3 युनिट्सको भ्यालु 5000 हुने अवस्था आयो। भनेपछि यसरी त गर्न पाइएन, यस्तो त गर्न सम्भव छैन। भनेपछि हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने अब पीको लागि हेर्नुस् है, पीको लागि इन्कम माइनस एक्सपेन्डिचर र क्यूको लागि इन्कम माइनस एक्सपेन्डिचर, यो दुईटा भ्यालुलाई के गर्नु पर्यो, सेम बनाउन खोज्नु पर्यो। ठीक छ। सेम बनाउनको लागि अब तपाईलाई म एउटा कन्सेप्टमा लान्छु। जस्तो पी र क्यू छन् हेर्नुस् है, पी र क्यू छन्, पी र क्यू को इन्कमको अनुपात छ x:y छ र पी र क्यू को एक्सपेन्डिचरको अनुपात छ a:b छ। अब हेर्नुस्, मलाई के थाहा छ भन्दाखेरि पी र क्यू को सेभिङ सेम हो। भनेपछि पी को सेभिङ भनेको के हो, x - a हो। क्यू को सेभिङ भनेको के हो, y - b हो। ठीक छ। भनेपछि x - a र y - b आयो। हेर्नुस् है, यो दुईटा इक्वल आयो। भनेपछि अब मैले यसलाई थोरै रिएरेन्ज गरेँ भने मैले x - y = के लेख्न सक्छु, a - b लेख्न सक्छु। x - y = a - b लेख्न सक्छु। अर्थात् मैले हेर्नुस् त x - a र y - b हेर्नुस् है, x - a र y - b लाई बराबर बनाउनु छ भने मैले के गर्नुपर्ने रहेछ, x - y र a - b लाई बराबर बनाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो। अथवा x - a हेर्नुस् है, सरी x - y र a - b हेर्नुस् है, यसलाई मैले बराबर बनाएँ भने म के भन्न सक्छु, x - a र y - b के छन्, बराबर छन् भनेर भन्न सक्छु। त्यसो भने के गरी बराबर बनाउन सकिन्छ त अब भन्दाखेरि x - a हेर्नुस् है, x - a र y - b हेर्नुस् है, x - a र y - b यो दुईटा इक्वल कति बेला हुन्छ, x - y र a - b बराबर हुँदा हुन्छ भनेर भनेको छ। ठीक छ। यो त बेसिक कुरा भयो, यहीँबाट हामीलाई थाहा भइहाल्यो। भनेपछि अब यो डिफरेन्स हेर्नुस् है, x - y को डिफरेन्स र a - b को डिफरेन्स समान बनाउन हामी के गर्छौँ, तलको डिफरेन्सले माथि मल्टिप्लाई गर्ने, माथिको डिफरेन्सले तल मल्टिप्लाई गर्ने हो भने हाम्रो के आउँछ, अब रेस्पेक्टिभ डिफरेन्सेसहरू सेम आउँछ। त्यसो भने अब हामी हेरौँ यो प्रश्नमा जाउँ। हेर्नुस् त, यहाँनिर के छ, डिफरेन्स भनेको 2 - 1 1 छ, यहाँनिर 5 - 3 भनेको 2 छ। यो 1 ले माथि मल्टिप्लाई गर्दाखेरि * 1 * 1 भयो, त्यो लेखिराख्नु परेन। अब माथिको डिफरेन्स 2 छ, यो 2 ले तल मल्टिप्लाई गर्दा अब हाम्रो के आउनु भयो हेर्नुस् त, यो * 2 यो * 2 आयो। अब हेर्नुस्, पी को लागि इन्कम 3 एक्सपेन्डिचर 2, क्यू को लागि इन्कम 5 एक्सपेन्डिचर 4। अब हेर्नुस् 3 माइनस हेर्नुस् त, 3 - 2 भनेको 1 युनिट सेभिङ भयो पी को लागि, क्यू को लागि 5 - 4 भनेको 1 युनिट सेभिङ भयो। अब पी र क्यूले के गर्छ, सेम अमाउन्ट सेभिङ गर्छ भनेको छ। अब हामीले के देखिसक्यौँ, पी र क्यूले दुवैले समान के 1 युनिट सेभिङ गर्छ। अब 1 युनिट सेभिङ भनेको हेर्नुस् त
यो भ्यालुको टर्ममा के दिएको छ रु 5000 भनेर दिएको छ रु 5000 भनेर दिएको छ। अब मैले निकाल्नु पर्ने के को पी को मासिक आय। अब पी को मासिक आय त कति हो 3 युनिट हो कि हैन 3 युनिट हो भनेपछि 3 * 1 युनिट गर्नु पर्यो। 1 युनिटको भ्यालु 5000 3 * 5000 गर्दाखेरि 15000 भयो। भनेपछि पी को मासिक आय कति भनेर भन्दाखेरि हाम्रो के भयो अप्सन बी चाहिँ यहाँ करेक्ट आन्सर भयो। ठीक छ, यो भयो पहिलो मेथड। अब दोस्रो मेथडमा म लान्छु। त्यो दोस्रो मेथडमा सुरुमा म के गर्छु भने यो क्वेसनलाई एकदम बेसिक तरिकाले गर्दाखेरि कसरी गरिन्थ्यो भन्ने कुरा सिकाउँछु। त्यसपछि त्यो तरिकाको आधारमा अर्को एउटा स्पेशल सूत्र म तपाईलाई बनाइदिन्छु। त्यो सूत्र चाहिँ तपाईले के गर्ने प्रयोग गर्ने हो भने तपाईलाई धेरै नै के हुन्छ सजिलो हुन्छ, छिटो हुन्छ है त समाधान गर्नलाई। ल सेकेन्ड मेथडमा हाम्रो के छ क्रस प्रोडक्ट मेथड छ है। क्रस प्रोडक्ट मेथड छ भनेपछि अब हेर्नुस् हाम्रो हेर्नुस् त पी र क्यू को मासिक आय। हेर्नुस् त पी र क्यू को इन्कम के छ 3x र 5x मैले माने भने यिनीहरुको रेशियो 3:5 भयो। अब सेभिङ प्रत्येकको हेर्नुस् है, प्रत्येकको सेभिङ भनेको के छ 5000 छ 5000 छ। अब पी को लागि हेर्नुस् त पी को लागि तपाईको इन्कम माइनस सेभिङ भनेको एक्सपेन्डिचर हो। क्यू को लागि पनि इन्कम माइनस सेभिङ भनेको एक्सपेन्डिचर हो। भनेपछि अब पी को एक्सपेन्डिचर भनेको हेर्नुस् त पी को एक्सपेन्डिचर भनेको पी को इन्कम माइनस सेभिङ भनेको 3x माइनस 5000 डिवाइडेड बाइ क्यू को एक्सपेन्डिचर भनेको तपाईको के हुने भयो 5x माइनस 5000। ठीक छ, यो इक्वल्स टु अब पी र क्यू को एक्सपेन्डिचर अथवा खर्चको अनुपात त दिएको छ हामीलाई कति 1/2 दिएको छ। भनेपछि अब हेर्नुस् 2 त्यहाँ 6x माइनस तपाईको के भयो 10000 इक्वल्स टु अब यसले त क्रस मल्टिप्लाई गर्ने हो नि त यहाँ हैन। यति गर्दाखेरि तपाईको 5x माइनस तपाईको के आयो 5000 आयो। यति गर्दा 6x माइनस 5x भनेको x हुन्छ। यो इक्वल्स टु सरी 1000 मात्रै भएछ, यो 10000 हो। 10000 माइनस 5000 भनेको 5000 आउँछ। x को भ्यालु के आयो 5000 आयो। अब p को इन्कम त कति हो 3x हो भनेपछि 3 * के भयो 5000 यो भनेको कति आयो 15000 आयो। 15000 यसरी पनि निकाल्न सकियो। तर अब क्रस प्रोडक्ट मेथड भनेको के हो त त्यो कुरा अब हामी यो पार्टमा हेर्छौं। यो पार्टमा हामी क्रस प्रोडक्ट मेथड हेर्छौं है। हेरौं पी क्यू इन्कम दिएको छ रेशियो 3:5 एक्सपेन्डिचर दिएको छ 1:2। ठीक छ, अनि सेभिङ तपाईलाई के भनेको छ दुईटैको केसमा 5000 सेभिङ भनेको छ। ठीक छ, भनेपछि अब हेर्नुस् क्रस प्रोडक्ट भनेको अब यहाँ हेर्नुस् हामी के गर्ने 3 दुना 6 6 माइनस 5 भनेको 1 युनिट। हेर्नुस् है, अब यहाँ त्यही हो मल्टिप्लाई गरेर हेर्नुस् त 6x माइनस 5x गरेको त्यो के भयो 1 युनिट भयो। यो इक्वल्स टु अब फेरि यसको क्रस प्रोडक्ट गर्ने यसरी है। क्रस प्रोडक्ट यसरी गर्ने 2 पंचे 10000 10000 माइनस 5000 भनेको के भयो 5000 भयो। अब हेर्नुस् जुन यो प्रब्लमको लागि हामी यति गरेर निकाल्थ्यौं नि त्यो त अब यहीँनेर के गर्यो यतिमै हामीले निकाल्यो नि त। अब यो धेरै सर्टकट भयो, त्यही भएर अब आइन्दा के गर्ने हो यसरी क्रस प्रोडक्टबाट गर्न खोज्ने हो सिक्ने हो है त। 1 युनिटको भ्यालु 5000 आयो। अब पी को स्यालेरी त कति छ 3 युनिट छ। 3 * 1 युनिट भयो 3 * 5000 गर्दाखेरि पी को स्यालेरी कति भयो त 15000 भयो। 15000 अप्सन बी मा छ। त्यो भएको कारणले गर्दा अप्सन बी हाम्रो के भयो त यहाँ करेक्ट आन्सर भयो। ल अब हामी दोस्रो प्रश्नमा जान्छौं। हेरौँ है त दोस्रो प्रश्नमा के छ ए र बी को मासिक आयको अनुपात 4:3 तथा खर्चको अनुपात 12:7 छ। यदि प्रत्येकले महिनाको अन्त्यमा 3200 बचत गर्दछ भने बी को मासिक आय कति हो निकाल्नुस् भनेर भनेको छ। भनेपछि हेर्नुस् यहाँ दियो ए र बी हेर्नुस् है ए र बी दियो। यिनीहरुको इन्कमको रेशियो कति भनेको छ हेर्नुस् त। इन्कमको रेशियो दिएको छ 4:3 दिएको छ। एक्सपेन्डिचरको रेशियो दिएको छ कति 12:7 दिएको छ। अनि सेभिङ प्रत्येकको के दिएको छ हेर्नुस् त। सेभिङ दिएको छ प्रत्येकको कति 3200 दिएको छ। हेर्नुस् है प्रत्येकको सेभिङ दिएको छ 3200। अब दुईवटा तरिकाले गरौँ। एउटा भनेको के त इन्कम माइनस एक्सपेन्डिचर इक्वल्स टु सेभिङ।
ठिक छ। इन्कम माइनस एक्सपेन्डिचर इक्वल्स टु सेभिङ, दुइटैको लागि इन्कम माइनस एक्सपेन्डिचर सेम बनाएर गर्ने। त्यसको लागि हेर्नुहोस् अब यहाँ के छ हेर्नुहोस् त 4 - 3 1 छ हो, यो रेसियो 1 भयो। 1 ले यसलाई मल्टिप्लाई गरेर बस्न आवश्यक छैन। अब 12 - 7 भनेको कति हुन्छ 5 हुन्छ हो। 5 हुन्छ भने यो 5 ले अब के गर्ने माथि मल्टिप्लाई गर्ने। अब 5 ले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ हेर्नुहोस्, ए को इन्कम 20 युनिट, बी को इन्कम 15 युनिट। हेर्नुहोस् है इन्कम 20, हेर्नुहोस् है ए को लागि इन्कम 20 माइनस एक्सपेन्डिचर 12 भनेको कति आयो 8 युनिट आयो। ठिक छ। बी को लागि इन्कम 15 युनिट, एक्सपेन्डिचर 7 युनिट भनेको तपाईँको के आयो सेभिङ भनेको। हेर्नुहोस् है इन्कम 15 युनिट, एक्सपेन्डिचर 7 युनिट भनेपछि सेभिङ के आयो यसको केसमा 8 युनिट आयो। भनेपछि हेर्नुहोस् त ए को लागि पनि इन्कम माइनस एक्सपेन्डिचर अथवा सेभिङ भनेको 8 युनिट, बी को लागि पनि इन्कम माइनस एक्सपेन्डिचर अथवा सेभिङ भनेको के आयो 8 युनिट आयो। त्यसो भने 8 युनिट्सको भ्यालु हेर्नुहोस् है 8 युनिट्सको भ्यालु त कति भयो 3200 भयो। ठिक छ। अथवा 1 युनिटको भ्यालु 8 चौको 32 हो कि होइन, भनेपछि के आयो 400 आयो। 1 युनिटको भ्यालु आयो अब 400। अब सोधेको के छ हेर्नुहोस् त, सोधेको के छ हामीलाई बी को इन्कम छ। ठिक छ। सोधेको हामीलाई के छ बी को इन्कम छ। अब बी को इन्कम हेर्नुहोस् है, अब यहाँ के नगर्नुहोस् भने हेर्नुहोस् है यहाँ के नगर्नुहोस् भने यो 3 युनिट्स नलिनुहोस्, किनभने हामीले क्याल्कुलेसन गरेको त यसलाई के 15, यसलाई कति 20 बनाएर यसलाई 15 बनाएर हो भने बी को इन्कम भनेको 3 लिने होइन, अब 15 युनिट लिने हो। ठिक छ। 15 युनिट्स लिने हो, 15 युनिट्स लिने हो। यो भनेको 15 × 1 युनिट, 1 युनिटको भ्यालु 400 छ, 15 चौको 60 भनेपछि बी को इन्कम कति भयो त भन्नुहुन्छ भने रु 6000 भयो। अब यो 6000 कुन अप्सनमा अप्सन सीमा, त्यो भएको कारणले गर्दा अप्सन सी हाम्रो के भयो करेक्ट एन्सर भयो। ल अब यसलाई क्रस प्रोडक्ट मेथडले गरौँ है, क्रस प्रोडक्ट मेथडले गरौँ। हाम्रो ए र बी दुईजना हेर्नुहोस् है, ए र बी दुईजना इन्कमको रेसियो हेर्नुहोस् त, इन्कमको रेसियो भनेको 4:3 छ। ठिक छ। अनि एक्सपेन्डिचरको रेसियो कति छ तपाईँको 12:7। अब यो 12:2 मैले लेखिनँ। सेभिङ भनेको दुइटैले के गर्छ 3200 गर्छ। भनेपछि अब हेर्नुहोस् क्रस प्रोडक्ट गर्ने, यो मल्टिप्लाई गर्ने, 7 चौको 28, 12 त्यहाँ 36 भनेपछि कति आयो त तपाईँको 7 चौको 28 भनेपछि 28 10 हुँदा 38 हुन्थ्यो, भनेपछि 36 मात्रै, भनेपछि कति भयो 8x भयो। ठिक छ। 8x इक्वल्स टु अब हामीले के गर्ने हो हेर्नुहोस् त, फेरि यसलाई क्रस मल्टिप्लाई गरेर लिने हो। ठिक छ। अब यो 3200 त कमनै छ होइन, 3200 त कमनै छ। ठिक छ। अब यस्तो हुन्छ खासमा 12 × 3200 - 7 × 3200 हुन्छ, भनेपछि 3200 कमन लियो भने 12 माइनस के हुने भयो 7 हुने भयो। ठिक छ। भनेपछि अब यहाँबाट 8 ले कति पटक गयो 400 पटक गयो, भनेपछि x को भ्यालु 400 × 5 भनेको कति हुने भयो 2000 हुने भयो। भनेपछि x को भ्यालु 2000 आयो। भनेपछि अब b को इन्कम बनाएको छ हेर्नुहोस् है, b को इन्कम त कति छ हेर्नुहोस् त, यहाँनिर b को इन्कम त 3 युनिट्स छ। 3 × 1 युनिटको भ्यालु कति 2000 गर्दाखेरि यो कति आयो 6000 रुपियाँ आयो। ठिक छ। 6000 रुपियाँ आयो। ल क्रस प्रोडक्टबाट गर्दा पनि तपाईँको 6000 नै हो। यो दुईटा मध्ये तपाईँलाई कुन प्रोसेस सजिलो लाग्छ त्यही प्रोसेस अपनाउनुहोस्। अब 3 र 4 मा चाहिँ हामी के गर्छौँ क्रस प्रोडक्ट मेथडको मात्रै एप्लिकेसन गर्छौँ। ल तेस्रो प्रश्नमा हेर्नुहोस् है, तेस्रो प्रश्नमा छ पी र क्यू। हेर्नुहोस् त पी र क्यू को मासिक आयको अनुपात 4:7 छ, अनि खर्चको अनुपात के छ 3:7 छ। ठिक छ। र क्रमशः बचत कति कति गरे, पीले 1000 गर्यो र हेर्नुहोस् त क्यूले 700 गर्यो। हेर्नुहोस् है प्रश्नले भनेको यही हो। पी र क्यूको हेर्नुहोस् त इन्कम भनेको 4:7 अनुपातमा, एक्सपेन्डिचर अथवा खर्च भनेको 3:7 अनुपातमा, सेभिङ गर्ने भनेको पी र क्यूले प्रति महिना क्रमशः 1000 र 700। भनेपछि अब के गर्ने क्रस प्रोडक्ट मेथड। ठिक छ। 4×7 = 28 माइनस 21 भनेको कति भयो 7 युनिट भयो। यो इक्वल्स टु अब 7 × 1000 भनेको 7000, 7000बाट तपाईँको 3×7 = 2100 घटाउँदाखेरि कति भयो 4900 भयो। भनेपछि 1 युनिटको भ्यालु 4900/7 भनेको कति आयो 700 आयो। अब प्रश्नले के सोधेको छ पी को मासिक आय कति हो भनेको छ। पी को मासिक आय कति 4 युनिट हो कि न, भनेपछि 4 × 1 युनिटको भ्यालु 700 गर्दाखेरि 4 × 700 भनेको के भयो 2800 चाहिँ पी को के भयो मासिक आय भयो। अब 2800 कुन अप्सनमा
अप्सन सीमा त्यो भएको कारणले गर्दा अप्सन सी चाहिँ हाम्रो के भयो करेक्ट एन्सर भयो। ल अब चौथो प्रश्न पनि हामी गरिहालौँ। ल म यहीँनिर गरिदिएँ चौथो प्रश्न ए र बी हेर्नुहोस् है ए र बी यिनीहरूको मासिक आयको अनुपात के छ 8:5 छ। त्यसै गरी खर्चको अनुपात के छ 5:3 छ। अब कति कति सेभिङ गर्छन् उनीहरूले क्रमशः एले 1200 हेर्नुहोस् है एले 1200 सेभिङ गर्ने भयो र बीले के गर्ने भयो 1000 सेभिङ गर्ने भयो। ठिक छ। अब के गर्नु पर्यो भन्नुहुन्छ भने मासिक बचत यति गर्दछन् भने उनीहरूको आयको फरक कति हो भनेपछि 8 - 5 युनिट्स 3 युनिट्सको भ्यालु निकाल्नु पर्यो भनेपछि अब क्रस प्रोडक्ट गर्ने 5 × 25 - 8 × 24 भनेको 1 युनिट। 1 युनिटको भ्यालु कति आयो हेर्नुहोस् त 5 × 1000 5000 - 12 त्यहाँ 3600 भनेको 5000 - 3600 भनेको कति आयो 1400 आयो। हेर्नुहोस् त 1 युनिटको भ्यालु के आयो 1400 आयो। अब उनीहरूको आयको फरक भन्नुको मतलब हेर्नुहोस् त आयको फरक 8 युनिट्स - 5 युनिट्स भनेको 3 युनिट्स हो कि न आयको फरक है मैले लेखिनँ आयको फरक भनेर लेखिनँ। आयको फरक हेर्नुहोस् त ए को आयो 8 युनिट्स बी को आयो 5 युनिट्स भनेपछि यिनीहरूको आयको फरक 3 युनिट्स 3 × 1 युनिट 1 युनिटको भ्यालु 1400 3 × 1400 भनेको तपाईँको कति हो त 4200 भयो। 4200 कुन अप्सनमा अप्सन बीमा त्यो भएको कारणले गर्दा अप्सन बी हाम्रो के भयो करेक्ट एन्सर भयो। हेर्नुहोस् त तपाईलाई मैले दुईवटा तरिका योभन्दा सुरुको दुईवटा प्रश्नहरूको लागि दुईवटा तरिका त्यसपछि तेस्रो र चौथो प्रश्नको लागि यो क्रस प्रोडक्ट वाला मेथड यसबाट गर्न सिकाएँ। यो तरिकाहरूले तपाईलाई प्रब्लम सल्भ गर्न एकदमै सजिलो बनाउनेछ। यस्तो अरु इम्पोर्टेन्ट तरिकाहरू यसरी प्रब्लमहरूको टाइप छुट्याएर त्यो टाइपहरूलाई के त इम्पोर्टेन्ट ट्रिक्सहरूले यसरी सल्भ गरेको चाहिँ तपाईँ सिक्न चाहनुहुन्छ भनेदेखि तपाईँले पक्कै पनि हाम्रो पढाइसिवा.com लाई लगइन गर्नुपर्ने हुन्छ।